दुर्गा परसाईको आन्दोलनदेखि तर्सिए ठुला दलका नेता दुर्गा परसाईलाई घरभित्रै बन्धक बनाउने प्रयास। दुर्गा परसाईद्वारा घरभित्रै बन्धक बनाइएको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर। पोखरामा पनि दुर्गा परसाईको समर्थनमा आन्दोलन। दुर्गा परसाई समूहको प्रदर्शन रोक्न प्रहरीद्वारा धरपकड। ढाका टोपी लगाउनेलाई पनि दुर्गा परसाई समर्थक भन्दै पक्राउ गर्दै प्रहरी। तीन कुनेबाट पक्राउ परेका 261 जना रिहा, 5 जना विरुद्ध भन्ने मुद्दा चलाइने। समाचार सङ्कलन गर्न गएका पत्रकार पनि प्रहरी नियन्त्रणमा। र झापाबाट पूर्व राजा ज्ञानेन्द्र शाह मैदानमा उत्रँदै भोलि पृथ्वीनारायण शाहको शालिग अनावरण गर्ने। आदरणीय दर्शक महानुभाव नमस्कार। जियास अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। पछिल्लो समय चर्चित अभियन्ता दुर्गा परसाईको आन्दोलनलाई लिएर सरकार त्रसित बनेको छ। दुर्गा परसाईको आन्दोलन रोक्नका लागि सरकारले सक्दो प्रयास गरिरहेको छ। आन्दोलनमै गएर दमन गर्नेदेखि आन्दोलनमा आएकाहरूलाई पक्राउ गर्नेसम्म सरकारले गरिरहेको छ। गणतन्त्र विरोधी अभियान सञ्चालन गरेर चर्चामा आएका दुर्गा परसाई पछिल्लो समय सरकारको टाउको दुखाइको विषय बनेका छन्। दुर्गा परसाईले बिहिबारदेखि बल्कुबाट थालेको आन्दोलनले सत्ता नेतृत्व गरिरहेका मुख्य दलहरूको टाउको दुखिरहेको छ। नयाँ दलहरू पनि उदाउँदै गर्दा परसाईको आन्दोलनले पुराना दलहरूलाई सचिने कि सकिने भन्ने ठाउँमा पुर्याएको छ। व्यवस्था नै उल्टाउने सम्मको आफ्नो अभियान नरोक्ने दावी गर्दै होमिएका दुर्गा परसाईले आज पनि आन्दोलन गर्ने तयारी गरिरहेका छन्। निरन्तर आन्दोलनको घोषणा गरेका परसाईलाई राज्यले घरमै नजरबन्द समेत गरेर राखेको छ। प्रदर्शन स्थल तोकिएको तिनकुने आउने समर्थकलाई प्रहरीले पक्राउ गरिरहेको छ भने ढाका टोपी लगाएर हिँड्ने पैदल यात्रीलाई पनि प्रहरीले पक्राउ गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजाको पछिल्लो गतिविधिलाई लक्षित गर्दै इतिहासको मञ्चबाट गलत्याइएका तत्त्व फेरि फर्काउन जमर्को गर्दैछन् भन्दै टिप्पणी गरेका छन्। बुधबार आयोजित एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्, यो उपलब्धि सानो दुःख, त्याग र बलिदानले प्राप्त भएको होइन। अहिले इतिहासको मञ्चबाट गलत्याएका तत्त्वहरूले फेरि फर्कने जमर्को गर्दैछन्। निरङ्कुशतावादी तत्त्वहरू फेरि पुनरागमन गर्ने षड्यन्त्र गर्दैछन् भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो अभिव्यक्ति दिएका छन्। यता मेडिकल व्यवसायी दुर्गा परसाईले सरकारले आफूलाई घरमै नजरबन्दमा राखेको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी परिसर भक्तपुरले परसाईलाई गैर कानुनी रूपमा नजरबन्दमा राखेको भन्दै रिट दायर गरेका हुन्। भन्दाखेरि मलाई एरेस्ट गरिन्छ भनेदेखि म भन्छु सम्माननीय प्रधानमन्त्रीलाई, हिजो उहाँसँग बसेर खाएकै होइन, जम्मै कुरा गरेकै हो। हिजो मलाई छोरो भन्नुहुन्थ्यो, राम्रो काम गरिन्जेलसम्म, हिजो उहाँलाई सहयोग गरिन्जेलसम्म, तर आज मैले जो हिजो उहाँलाई सहयोग गरिन्जेल मलाई राम्रो गर्नुभयो, आज मैले जनताको पक्षमा नागरिकको पक्षमा राम्रो काम गर्दा उहाँहरूको पक्षमा चाहिँ नि विपक्षमा आवाज उठाउँदाखेरि मलाई एरेस्ट गरिन्छ भने म हिजो उहाँलाई जङ्गल ल्याउनलाई 6 महिना सैनिक हिरासत बसेको, सैनिक हिरासतको कठोर यातना भोगेको, पुलिसको मलाई यातना भोग्न म तयार छु, आऊ मलाई लिएर जाऊ, जनताको लागि नागरिकको लागि आऊ लिएर जाऊ। तर यहाँदेखि उताको भएको घटनाको जिम्मेवारी हेर्नुहोस्, अहिले युवा सङ्घले घुसपेट गरेको छ, हिजोको त्यहाँ पनि युवा सङ्घले गरेको, पहिला ढुङ्गामुडा मास्तिर पछि युवा सङ्घको बचार छ, ढुङ्गामुडा गर्यो, बिहानदेखि युवा सङ्घले ढुङ्गामुडा गर्यो होइन, र आज पनि केही मारवाडीका केही उसका घरहरूमा युवा सङ्घले तोडफोड गरेर हामीलाई लाउने कोसिस हुँदैछ। यिनीहरूले सत्ताखेरि बम पड्काउने भन्ने पनि मैले कुरो सुन्दैछु, मान्छेमा मान्छे मराउने भन्ने कुरो पनि सुन्दैछु। त्यसले गर्दाखेरि म सबैलाई सचेत भएर यो जनविद्रोहलाई सम्पूर्ण पत्रकार सम्पूर्ण म सम्पूर्ण नागरिकहरूलाई यो अभियानलाई अघि बढाउन र यो अभियान तुयो भने नि सबैभन्दा पहिला काठमाडौँवासी भोकै हुन्छ, भोकै हुन्छ, र यो अभियान यहाँ रोकिनेवाला छैन। मलाई एरेस्ट गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अब बाटो बन्छ, बन्द हुन्छ, यो कुरा बुझ्दा हुन्छ। र काठमाडौँ उपत्यकाका व्यापारीहरूले यो अभियान सफल बनाउनलाई म अनुरोध गर्छु, सबै बाहिरबाट आएका मान्छे 2-3 जना घरमा राखिदिनुहोस्, भात खुवाइदिनुहोस्, यो व्यवस्था परिवर्तन नहुन्जेलसम्म दोकान बन्द गरिदिनुहोस्, स्कुलहरू चलुन्, एम्बुलेन्स चलुन्, हस्पिटल चलुन्, दोकानहरू बन्द गरिदिनुहोस्। तपाईँहरूका दोकान बनी पनि भएका छैनन्, भोलि यो व्यवस्था बदलिएपछि दुर्गा परसाईहरू ठाउँमा पुगे भने हेरौँ। त्यस्तै जिल्ला प्रशासन कार्यालय काठमाडौँले दुर्गा परसाईलाई गैर कानुनी हरकत काठमाडौँमा नचल्ने बताएको छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले विरोध प्रदर्शनलाई सुरक्षित र व्यवस्थित बनाउन उपत्यकामा सुरक्षा व्यवस्था बलियो बनाएको बताएको छ। हिजो शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकाको सुरक्षा व्यवस्थालाई मध्यनजर गरी बोलाएको सुरक्षा निकायको बैठकपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले अहिले भइरहेको आन्दोलनलाई सुरक्षित बनाउन उपत्यकाको सुरक्षा व्यवस्था बलियो बनाएको बताउनु भएको छ। त्यस्तै रापरपा नेपालका अध्यक्ष कमल थापाले आन्दोलनको समाधान प्रशासनिक दमनबाट नभई वार्ताबाट खोज्न सरकारसँग आग्रह गरेका छन्। थापाले शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै यस्तो आग्रह गरेका हुन्। उनले लेखेका छन्, शान्तिपूर्ण विरोध प्रदर्शन जुलुस र सभा गर्न पाउने संवैधानिक अधिकारको अपहरण गर्दै आज काठमाडौँमा जथाभावी धरपकड गर्ने, नजरबन्द गर्ने र प्रदर्शनको निषेध गर्ने सरकारको निरङ्कुश र दमनकारी कार्यको रापरपा नेपाल भत्सना गर्दछ। प्रशासनिक मनबाट होइन, वार्ता र सहमतिको आधारमा समाधान खोजिनु पर्दछ भन्दै उनले दुर्गा परसाईलाई नजरबन्दमा राखिएको विरोध गरेका छन् भने प्रदर्शनकारीहरूलाई पक्राउ गरिएको बारेमा पनि विरोध गरेका छन्। राजतन्त्रकै झझलको दिने गरी नेपाल सरकारले प्रदर्शनकारी र अभियन्ताहरूमाथि धरपकड गरेको उनले बताएका छन्। त्यस्तै सरकारले दौरा सुरुवाल र ढाका टोपी लगाएकै भरमा पक्राउ गरेपछि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले सरकारको विरोध गरेका छन्। दौरा सुरुवाल र ढाका टोपी लगाएकै भरमा पक्राउ गर्ने हो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई किन पक्राउ नगर्ने भन्दै आक्रोश पोखेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई समर्थकहरूले तीन कुनेमा विरोध प्रदर्शन गर्ने क्रम चलिरहँदा प्रहरीले दौरा सुरुवाल कोट लगाएकै भरमा बाटोमा हिँडेका 83 वर्षीय खड्क प्रसाद शिवाकोटीलाई नियन्त्रणमा लिएपछि तत्काल रिहाई गर्न माग गर्दै शिवाकोटीले आक्रोश व्यक्त गरेका हुन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्षले प्रदर्शन गर्न नपाएपछि होटलको कम्पाउन्डमै बसेर प्रदर्शन गरेका छन्। गौशाला स्थित विजय चोकमा रहेको एक होटलको कम्पाउन्डमा बसेर प्रदर्शनकारीहरूले नाराबाजी गरेका हुन्। उनीहरूले नेपालको झण्डा बोकेर भित्र बसेर नाराबाजी गरिरहेका छन्। प्रदर्शनकारीलाई प्रहरीले बाहिरबाट घेरा हालिरहेको छ। यता पूर्व राजा ज्ञानेन्द्र शाह झापा प्रस्थान गरेका छन्। शनिबार झापामा तय भएको राजाबाजीको कार्यक्रममा सहभागी हुन पूर्व राजा ज्ञानेन्द्र शाह त्यसतर्फ प्रस्थान गरेका हुन्। बिर्तामोलको पञ्चकन्या स्थित इकम कलेजको उद्घाटन तथा पृथ्वीनारायण शाहको शालिग अनावरण कार्यक्रममा सहभागी हुन पूर्व राजा ज्ञानेन्द्र शाह त्यसतर्फ लागेका हुन्। सो कार्यक्रमका क्रममा राजावादीहरूले शक्ति प्रदर्शन गर्ने समेत बताएका छन्। त्यसका लागि रापरपा लगायतका राजावादी शक्तिहरू जुटेका छन्। रापरपाका अध्यक्ष राजेन्द्र लिङ्देन सोही कार्यक्रमको तयारीका लागि 1.5 साता अघिदेखि पूर्व नेपालमा रहेको प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। उनले पूर्व क्षेत्रबाट परिवर्तनको सन्देश आउने दावी गर्दै कार्यक्रम भव्य हुने दावी गरेका छन्। यता राष्ट्रिय मानवाधिकार आयोगले घृणायुक्त अभिव्यक्ति नदिन तथा प्रदर्शनकारीमाथि धरपकड नगर्न आग्रह गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले घृणायुक्त अभिव्यक्ति बन्द गर्न र प्रदर्शनकारीसँग र प्रदर्शनकारीमाथि अनावश्यक बल प्रयोग नगर्न सरकारसँग अनुरोध गरेको छ। आयोगले सामाजिक सञ्जालमा आइरहेका अभिव्यक्तिहरूमा समेत निगरानी राखिरहेको जनाउँदै एकअर्काको विरुद्ध घृणायुक्त अभिव्यक्ति दिनु संवैधानिक र कानुनी अधिकार मूल्य मान्यता विवरित रहेको समेत स्मरण गराएको छ। त्यस्तै काठमाडौँको विभिन्न स्थानबाट पक्राउ परेका दुर्गा प्रसाईका 200 समर्थकलाई प्रहरीले रिहाई गरेको छ। प्रशासनसँग अनुमति नलिई विरोध कार्यक्रम गर्न लागेको भन्दै प्रहरीले शुक्रबार काठमाडौँको तीनकुने लगायतका विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरेको थियो। यसका साथै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हामीले यहाँ प्रस्तुत गरेको समाचार सामग्रीप्रति तपाईँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त, नमस्कार, धन्यवाद।